किनभने यो नेपाल विरुद्धको संविधान त बन्यो नेपालको चाहिँ छिमेकी यो छिमेकी चाहिँ मैत्री संविधान बनेन। यो छिमेकीलाई प्रत्यक्ष रूपमा धक्का दिने गरेको यहाँ पश्चिमा शक्ति हावी भएको र त्यसका नेतृत्वहरू स्थापित भए। राष्ट्रपति र प्रधानमन्त्रीको नियत आफ्नो सत्ता टिकाउनको निमित्त भुटानी मोडलमै बस्न सहमत हुने गरेको एग्रिमेन्टै भन्छौँ हामी त। अब के को लागि भन्ने बहस हामीले पनि त भनेका छौँ नि। राज संस्था के को लागि अथवा प्रत्यक्ष गणतन्त्र के को लागि, आउनुहोस् सर्वपक्षीय गोलमेज सभा गरौँ। राज संस्था चाहँदैन, राज संस्था चाहने होइन, नेपाली जनताले उठाएर राज संस्था ल्याउँछन् कि बरु नेपालले दीर्घकालीन रूपमा यदि जनताको अपेक्षा अनुसारको विधि विधान यो भन्यो भने त राज संस्था आउन सक्छ। किन भुटानले ल्याउने हो नि, परिवर्तन गर्न सक्छन् नि। जनता जहिले पनि चाहिँ वैदेशिक शक्तिको चक्रव्यूहमा त रहँदैन। भेट्ने कोसिस गरेका थियौँ होइन, भेट्न पाउनु भएन, भेट्नु नपाएको। हाम्रो कुरा पनि पुग्यो, उहाँको कुरा पनि आयो। हामीले त्यसपछि थाहा पाएको पूर्व राजा ज्ञानेन्द्र केही गर्न सक्ने, हलचल गर्न सक्ने स्थानमा हुनुहुन्न। त केही भन्नै नहुने जोरे छ। पारसले त त्यो बेलामा चाहिँ दरबारमा विद्रोह गरेर भए पनि प्रत्यक्ष सत्ता हामीले लिनुहुन्न भनेर बाबुलाई सुझाव दिँदाखेरि आज पारसको यो हालत बनाएन। परन्तु अब हुने बाटोमा लाँदैछन्। त्यतिसम्म रोकेर जसले आजसम्म नेपाल बचायो त्यो भनेको नेपालको सुरक्षा निकाय हो। त्यो बचाउने भनेको नेपाली सेना हो। त्यो नेपाली सेनालाई पनि अब योजनाबद्ध रूपमा उचालेर सिद्ध्याउनको निमित्त भन्ने पात्रहरू चाहिँ हुन्। 5 करोडभन्दा बढी नेपालमा भित्रिन पाउने निर्णय गरेको यही सरकारले होइन भनेको त। ब्ल्याक मनीहरू अब नेपालमा कति भित्राइँदैछ त भन्दा अगाडि बढ्नुपर्छ भनिरह्यो। यो त विदेशीहरूले नेपालमा अर्को डिजाइन जो हामीले अघि भन्यौँ नेपालको सङ्क्रमणकालीन अन्तरिम संविधान यिनीहरूले बनाइरहेछ। यहाँ गोलमालका बिच त्यो संविधान जारी गराउन खोज्यो भने त स्वतः नेपाल भुटानीकरण वास्तविक त्यतातिर लाने। म त भन्छु सेना उचाल्नुको सट्टा राधाकृष्ण मैनालीको घर घेर्नुहोस्, भरत दाहालजीहरूको घर घेर्नुहोस्, निर्मल निवास त्यसको लागि घेर्नुहोस्। म पनि जान्छु त्यहाँ घेर्नलाई। हाम्रो पार्टी नेपालका अध्यक्ष गोविन्द बोहराजी हुनुहुन्छ। आज विशेष गरी हामी पछिल्लो विकसित राजनीतिक घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र गोविन्दजीले सामूहिक सञ्जालमा एउटा पोस्ट पनि हाल्नुभयो। त्यो एकदमै यतिखेर त्यसमा विभिन्न किसिमका प्रतिक्रियाहरू आइरहेका छन्। यो सरकारले भुटानी मोडलमा रहने गरीको भद्र सहमति गरेको आशंका छ। परिचित्र हेर्दा लाग्छ कि सङ्क्रमणकालीन अन्तरिम संविधान नै कसैले तयार पारिसकेको छ भनेर यो किसिमको अभिव्यक्ति सामाजिक सञ्जालमा दिइसकेपछि यसले पनि चर्चा पाइरहेको छ। विभिन्न प्रतिक्रियाहरू आइरहेका छन्। जसरी पुस 5 गते संसद विघटन भइसकेपछि विकसित घटनाक्रम यतिखेर दोस्रो पटक संसद विघटन भइसकेको विषय अदालतमा छ र त्यो फैसला पनि नजिक आउँदै गर्दा यतिखेर राजाको चर्चा पनि एकदमै व्यापक रूपमा अगाडि आइरहेको छ। कम्युनिस्टहरू, काङ्ग्रेसहरू राजाको कुरा गर्न थालिसकेका छन्। पछिल्लो समय हेर्ने हो भने महेश बस्नेतले त सङ्घीयता यो धर्मनिरपेक्षताको विषयमा खुलेर बहस हुनुपर्छ, पर्दा बिस्तारै हट्दैछ। अब हामी एकैपटक हटाउन चाहँदैनौँ, बिस्तारै बिस्तारै सबै पर्दा हट्छ। 12 बुँदे दिल्ली सम्झौतामा जुन विदेशीले लादेका कुराहरू छन् ती सबै हामी हटाउँछौँ भनेर सार्वजनिक रूपमा टेलिभिजन अन्तर्वार्तामै अभिव्यक्ति दिएको विषय पनि यतिखेर चर्चामा छ। अब यतिखेर नेपालको राजनीति चाहिँ कतातर्फ दौडिरहेको छ र कता पुगेर चाहिँ यो राजनीति कसरी अगाडि बढ्छ, ल्यान्ड कसरी हुन्छ, यो विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ सर। धन्यवाद। आराम हुनुहुन्छ? म आराम छु। जुन सामाजिक सञ्जालमा तपाईँको अभिव्यक्ति आयो नि, अन्तरिम संविधानै कसैले तयारी पारिसकेको छ, यो देशलाई भुटानी मोडलमा लैजाने प्रक्रिया अन्तिम चरणमा पुग्यो भन्ने जसरी जुन अभिव्यक्ति दिनुभयो नि, के साँच्चै त्यस्तै हो? अब यो त अहिलेको चाहिँ चित्र होइन, जुन चित्र देखेका छौँ हामीले भोगेका छौँ अवस्था, यसले नै पुष्टि गर्यो नि। अब कार्यान्वयन हुन मात्रै बाँकी भन्ने कुरा बुझिएन र त्यही नै कुरा हामीले चाहिँ सबैमाझ जानकारीको निमित्त र प्रतिक्रियाको निमित्त त्यो कुरा राखेका हौँ। यसको लागि भूमिका कसले खेल्यो त? अहिलेको सरकारले, केपी शर्मा ओली, नेकपा एमाले होइन लगायत नेपालमा वैदेशिक शक्ति जो पहिलादेखि थिए जसले नेपालमा नियन्त्रित अस्थिरता कायम गराइरहेका थिए उनीहरूले भूमिका खेले। महेश बस्नेतको पछिल्लो अन्तर्वार्ता आइसकेपछिको तपाईँको यो स्ट्याटस हो? होइन, यो हामीले त पहिलादेखि भनेको हो नि। परिघटनाहरू त त्यही अनुसार हुँदै थिए। यद्यपि अब यो कुरालाई चाहिँ हामीले कताबाट सम्झिनु पर्यो भने पूर्व मन्त्री भन्नु पर्यो
हाम्रो घनश्याम भुषालजी, उहाँले गत वैशाखदेखिको चाहिँ त्यो 1 वर्षको टाइम फ्रेम उहाँलाई भनिएको कुरा मैले अहिले आएर मात्र चाहिँ त्यो कुरा फिलिङ गरेँ भनेर जो भन्नुभयो, करिब 1 महिना अगाडिको उहाँको लेख थियो, त्यसले पनि पुष्टि गर्छ। यो हुँदै थियो यस्तै, किनभने आजको घटनाक्रम हुनको लागि त हामीले 2007 सालदेखिका घटना त हेर्नु पऱ्यो। अब त्यतिसम्मको सधैँभरि चर्चा किन गरौँ, होइन, गर्नु परेन। तर यो घटनाक्रम हुँदैछ भन्ने कुरा त हाम्रो संविधानमै उल्लेख थियो नि, जुन हाम्रो नेपालको संविधान 2072 असोज 3 को संविधान, त्यो संविधानको अन्तर्वस्तु नै यही आजको घटनाक्रम गराउनेतर्फ उन्मुख थियो। त्यसकारण त हामी चाहिँ दक्षिण भारत, अब उसको चाहिँ गुलाम पहिलादेखि थियौँ, अब औपचारिक रूपमा हुँदैछौँ। त्यही कुराको पुष्टि भएकै हो। यो महेश बस्नेतजीले बोलेपछि भएको होइन। अब महेश बस्नेतजीको चाहिँ बरु के छ तपाईँहरूले जुन भनिदिनु होला। उहाँले भन्नुभयो नि, अब संहिताको विषय, धर्मनिरपेक्षताको विषयमा बहस हुनुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ, यो 12 बुँदे सम्झौतामा जुन विदेशीले लादेका कुराहरू हुन् यी भनेर जुन सङ्केत गर्नुभयो नि, अब त्यो करेक्सन गर्न चाहन्छ भन्दैमा चाहिँ भुटानकै मोडेलमा लानको लागि चाहिँ ओलीले त्यो पहल कदमी थालेका हुन् त। होइन, यो सरकारले गरेको भन्ने कुरामा त दुई मत भएन। अब हामीले महेश बस्नेतजीको चाहिँ चरित्रबाट चाहिँ विश्लेषण गर्नु पर्यो। उहाँ जे भए पनि युवा हुनुहुन्छ, सानो उमेरबाट नै राजनीतिमा चाहिँ अभ्यस्त हुनुहुन्छ, होइन। सानै उमेरबाट मैले अहिलेसम्म सुनेअनुसार उहाँ सबभन्दा कान्छो वडा अध्यक्ष भएको, होइन, भन्ने छ। उहाँकोमा चाहिँ राजनीतिमा परिपक्वपन आएर पनि उहाँले यो विषय उठाएको हुनुपर्छ, न कि यो सरकारले अब हामीले आशंका गरेको। हाम्रो राजनीतिक आशंका भनेको चाहिँ करिब करिब यो तथ्य नआइकन हामीले बोल्दैनौँ, होइन, त्यसरी बोल्छौँ। यो सरकारले जेन्टलम्यान एग्रिमेन्ट भारतसँग गरेकै हो भने यसको संविधान कहाँ बन्यो त भन्दा अन्तरिम संविधान जस्तो 62-63 को परिवर्तन पछि नै नेपालको जुन अन्तरिम संविधान बन्यो, माओवादीलाई 83 सिट ल्याइएको थियो, यो त पहिले डिजाइन त थियो नि त, होइन। हो त्यस्तै अबको यो परिवर्तन पछि के गर्ने भन्ने र नेपाललाई भुटानीकरणको मोडलमा लिएर जाने गरीको चाहिँ सरकार र भारतबीच एक किसिमको एग्रिमेन्ट भएको हाम्रो आशंका हो, त्यतै लक्षित छ। त्यसलाई काउन्टर दिनको निमित्त महेश बस्नेतजीले आफ्नै पार्टीभित्रको त्यो सङ्घर्ष उहाँले बोलेको पनि हुनसक्छ। त्यस कारण महेशजीले चाहिँ प्रधानमन्त्रीकै कदमलाई, हाम्रो नेपाललाई भुटानै हुनको निमित्त अगाडि बढाएको कदमलाई उहाँले साथ दिएको, त्यसको निमित्त यो बोली बोलेको भन्ने चाहिँ म बुझ्दिनँ। त्यो चाहिँ महेश बस्नेतजीले त्यो तरिकाले भन्नुभएको होइन, बचाउनको निमित्त चाहिँ उहाँले जनतामा आफ्नो भनाइ राख्नु भएको छ। अब निर्णायक त जनता हुनुपर्छ भन्ने कुरा त्यसको अर्थ लाग्छ। यतिखेर अब राजाको पनि खुबै चर्चा हुन थालेको छ नि राज संस्थाको विषयमा। यो बिचमा चाहिँ जुन किसिमको भाड भैलो देखिएको छ जताततै अहिले पछिल्लो समय हेर्ने हो भने प्रधानमन्त्री राष्ट्रपतिले सर्वोच्चलाई जुन जवाब पठाउनु भयो, त्यहाँबाट पनि अब यो फैसला संसद पुनर्स्थापना सम्बन्धी फैसला नजिकै गर्दाखेरि यो किसिमको जवाफ आउनुले अब यदि संसद पुनर्स्थापना भइहाल्ने हो भने पनि ओलीले त सहजै छोड्ने वातावरण त देखिँदैन नि। कस्तो किसिमको परिस्थिति निर्माण हुँदैछ यहाँनिर? होइन, मूलभूत विषय त यो संविधान संशोधनको विषय हो। यसको अन्तर्वस्तु हामीले वर्षौँ पहिलादेखि बोलेको कुरै यही हो र 2072 असोज 3 पछि नै हामीले भनेको यो संविधान जलाउने कार्य त हामीले गरेनौँ, बरु मधेसी पार्टीहरूले गरे। आखिर त्यही मधेसी पार्टी आज सरकारमा गयो, संविधान जलाउने पक्ष। हामीले त्यही बेलादेखि भन्यौँ यो संविधान कार्यान्वयन हुनै सक्दैन, होइन त, यसलाई त संशोधन गर्नै पर्थ्यो। किनभने यो नेपाल विरुद्धको संविधान त बन्यो, नेपालको चाहिँ छिमेकी, यो छिमेकी चाहिँ मैत्री संविधान बनेन। यो छिमेकीलाई प्रत्यक्ष रूपमा धक्का दिने गरेको यहाँ पश्चिमा शक्ति हावी भएको र त्यसका नेतृत्वहरू स्थापित भए भन्ने कुरा जो गरेका थियौँ, विषयवस्तु त त्यहाँ छ। त्यसकारण प्रतिनिधि सभा के होला भन्दा पुनर्स्थापना होला अथवा पुनर्स्थापना नहोला, दुइटैको निमित्त अहिले वारको पारको स्थितिमा चाहिँ नेपालको राजनीति अगाडि बढिरहेको छ। एउटा तपाईँले भनेको जस्तो राज संस्था ल्याउनुपर्छ, राज संस्था लिएर आएर निकास दिनुपर्छ भन्ने एउटा पक्ष छ भने अर्को पक्ष पूर्व प्रधानमन्त्रीज्यूहरूको लाइन अनुसार संसद पुनर्स्थापना गरेर जानुपर्छ, होइन, संघीयता, धर्मनिरपेक्षता, गणतन्त्र, अहिलेको संविधानलाई बचाउनुपर्छ भन्ने चाहिँ त्यतापट्टिबाट देखिन्छ। राष्ट्रपति कार्यालयले एउटा प्रतिउत्तर पठाएको छ अदालतमा, हाम्रो सभामुखज्यूले अर्को प्रतिउत्तर पठाउनु भएको छ। दुईटाको हेर्दाखेरि टसल देखिन्छ। अब कता जाला त?
होइन, हाम्रो विषय त्यहाँ हो। त्यसकारण मूलभूत विषय अहिलेको अवस्था कस्तो आयो भने हामीले सबभन्दा नजिकको विषय देखेको चाहिँ यी त परिचित र पछाडिको कुराहरू भए। हामीले अहिले देखेको चित्र चाहिँ के हो भने प्रधानमन्त्रीले जुन कोसिस गर्दै हुनुहुन्छ त्यो सम्भव छैन। संसद पुनर्स्थापना हुन्छ, संसद पुनर्स्थापना हुन्छ, हाम्रो भनाइ, हाम्रो बुझाइ। त्यो संसद पुनर्स्थापना हुन्छ भनेर नै यो किसिमको जवाफ अगाडि आएको होइन, हामीले यो किसिमको जवाफ भनेको महेश बस्नेतजीले भनेको लाइनमा त प्रवेश गर्नै पर्छ होइन। अब यो हामीले भनेको हाम्रो कुरा त हाम्रो पार्टी नेपालको राजनीति मुद्दा त अहिलेबाट होइन, हामीले त लिखित रूपमै वैदेशिक शक्तिका संरचनाहरू 1, 2, 3, 4 भनेर हामीले 27वटा बुदामा लेखेकै छौँ होइन। र यो संविधानभित्र प्रधानमन्त्री र राष्ट्रपतिको जवाफको कुरा गर्दा हो, उहाँहरूको विषयवस्तु त म जोड्छु। यो संविधानमा सङ्घीयता र धर्मनिरपेक्षता नेपाल राष्ट्र सिद्ध्याउने ठुला आणविक बम हो भनेर मैले तपाईँसँग धेरैपल्ट अन्तर्वार्तामा भनेको छु नि होइन त। अब यसलाई अहिले महेश बस्नेतजीहरू र एमाले भित्रका युवा पुस्ताका नेतृत्वले चाहिँ स्वीकारेछन्। भलै ढिला अब राजनीतिमा उहाँहरू जुन ठाउँमा हुनुहुन्छ ढिलै भए पनि उहाँहरूले बोलेको कुरा र हामीले वर्षौँ अगाडि बोलेको कुरा उहाँहरूले बोल्दा यो चाहिँ सम्बोधन हुन्छ हुने ठाउँतिर प्रवेश गर्छ। त्यसकारण राष्ट्रपति र प्रधानमन्त्रीले भन्नुको नियत हामी चाहिँ राम्रो देख्दैनौँ। नियत राष्ट्रपति र प्रधानमन्त्रीमाथि सिधै आक्षेप लाउनलाई बन्देज होला। यद्यपि हामी लोकतान्त्रिक राज्य व्यवस्थाको अभ्यास गरिरहेको समयमा राष्ट्रपति र प्रधानमन्त्रीको नियत आफ्नो सत्ता टिकाउनको निमित्त भुटानी मोडलमै बस्न सहमत हुने गरीको एग्रिमेन्टै भन्छौँ हामी त, त्यो भएको बुझिन्छ। होइन भने संविधानभन्दा बाहिर, जबकि यही संविधानले सारा किसिमको राज संस्था ल्याउनलाई यही संविधानले बाटो दिएको छ नि। हामी त्यतातिर जान सक्दै किन उहाँले यो संविधानभन्दा विपरीत तरिकाले अपव्याख्या गरेर आज न्यायालयले चाहिँ यो संविधानको व्याख्या त न्यायालयले गर्ने हो नि। सर्वोच्च अदालतले संवैधानिक इजलास मार्फत संविधानमा बाजिएका कुराहरू उसले प्रष्टीकरण दिने हो नि। आज हाम्रो 2072 असोज 3 को संविधानका प्रावधानको व्याख्या गरिरहँदाखेरि त राष्ट्रपति कार्यालयले मेरो यो हो भनेर निश्चित गरेको जस्तो त नहोला। संविधानको त्यही होला सम्भवतः। त्यसैको निमित्त अब अदालतले त एउटा निर्णय दिन्छ नि, पर्सि दिँदैन। त्यसकारण प्रधानमन्त्री र राष्ट्रपतिले भनिरहनु भएको चाहिँ भुटानी मोडलमै भए पनि आफ्नो सत्ता टिकाइरहनको निमित्त जहाँसम्म लाग्छ इन्डियासँग सम्झौता गरेको छ। हाम्रो बुझाइ यही हो, यसलाई चिर्नुपर्छ भन्ने हाम्रो कुरा हो। महेशजीको भनाइ चाहिँ के हो भने अब हामी त्यता प्रवेश गर्नुपर्छ है। 12 बुँदे कोर्स करेक्सन होइन, त्यो कोर्स करेक्सन चाहिँ रङ डिरेक्सनतिर जान्छ होइन। हामीले राइट डिरेक्सनतिर जाने बाटो चाहिँ महेश बस्नेतजीले भनेको हो। त्यस कारण 12 बुँदेको कुरा हामीले अहिले गरिनुपर्छ भन्ने त्यति उपयुक्त छैन। र महेश बस्नेतजीले भनेको कुरा चाहिँ हामीले संविधानमा संशोधन गर्नुपर्छ। त्यो संविधान संशोधन गर्ने शक्ति अब चाहिँ चुनाव मार्फत अनुमोदित भएर आउनुपर्छ भन्ने भनाइ चाहिँ महेश बस्नेतजीको भएको हामीले पाएका छौँ। त्यसकारण महेश बस्नेतजीको भनाइ र त्यो मुद्दालाई नेपाली जनताले स्वागत गर्नुपर्छ। भनेपछि राज संस्था यदि फर्किने हो भने चाहिँ राज संस्थाको भूमिका रहने हो भने चाहिँ त्यो भुटानी मोडलमा मात्रै आउने भयो। अब यस्तो भयो, राज संस्था नेपाली जनताको तर्फबाट उठेको मुद्दा कति हो? नेपाली जनताले नै अहिलेको गणतान्त्रिक व्यवस्था, अहिलेका राजनीतिक नेतृत्वभन्दा हामी राज संस्थाकै पालामा सुरक्षित थियौँ भनेर जनताले आन्दोलन उठाएर चाहिँ जनताको आन्दोलन अहिले भनेको कुरा चाहिँ ती जनता होइनन्। अपवाद बाहेक मेन त त्यहाँ लिडरहरू हो नि। हामीले सुरेन्द्र भण्डारी जस्ता मान्छेलाई राज संस्थाका पक्षधर भनेर मान्न सक्छौँ जो विशुद्ध पश्चिमा एजेन्ट हुन्। यसमा चाहिँ उनको कर्मले बताउँछ सबै। अरू मान्छेहरू छन्, फेरि म यति भनिरहँदा अर्को राज संस्थै चाहने वास्तविक मान्छे मैले देख्ने हेर्नुहोस् को छन्? हाम्रो साई युवा शक्तिको के खड्काजी हुनुहुन्छ, पशुपति खड्काजी। उहाँलाई मैले कुनै ब्लेम लाउँदिनँ। उहाँ वास्तविक राज संस्थाको पक्षधर एउटा उहाँ देख्छु मैले देख्ने बेला। अर्को हाम्रो हेमविक्रम सिलवाल पनि हुनुहुन्छ। तर हेमविक्रम सिलवाललाई सहयोग गर्ने चाहिँ गलत नियतका मान्छेहरू पनि त्यहाँ पछाडि छन् होइन। हाम्रो पशुपति खड्काजीहरूले चाहिँ आन्दोलन उठाउन सक्नुहुन्न होइन, त्यो देख्छु। तर नेपाली जनताको ठुलो हिस्साले राज संस्था चाहिन्छ, अब राज संस्थामै हामी अगाडि जानुपर्छ भनेर आन्दोलन उठाएको मलाई थाहा भएन। अहिले बाहिर देखेका जो लिडरहरू होइन, अब सुरेन्द्र भण्डारी प्रवृत्तिका जो हाबी भएका छन्, राजा चाहियो भन्नेवालाहरू छन्, उनीहरू चाहिँ वास्तवमै यहाँ
अस्थिरता तर नियन्त्रित वैदेशिक शक्तिको जो यहाँ पहिलादेखि उनीहरूले जो कार्यहरू गरिरहेछन् यसलाई चाहिँ कायम राख्नको लागि र नेपाल भारत अधीनस्थ मात्रै चलोस् भन्नको निमित्त जो प्रपञ्च थियो त्यसका पात्रहरू सुरेन्द्र भण्डारी प्रवृत्तिका पात्रहरू हुन्। उनीहरू राज संस्था चाहने मान्छे होइनन्। त्यसकारण राज संस्था अब के को लागि भन्ने बहस हामीले पनि त भनेका छौँ नि। राज संस्था के को लागि अथवा प्रत्यक्ष गणतन्त्र के को लागि, आउनुहोस् सर्वपक्षीय गोलमेज सभा गरौँ, नेपालको आफ्नो सिद्धान्त विकास गरौँ होइन। र आजसम्म भएका अब यतिका जुन गतिविधि देखियो, यिनीहरूको भाँड भैलो देखियो, जनता कोरोनाको महामारीबाट प्रताडित छन्, अहिले प्राकृतिक विपत्ति मेलम्चीमा जुन देखा पर्यो, सरकारको जुन पूर्व तयारी पनि देखिएन, महामारीमा जुन किसिमको खोप लगाउनु पर्ने हो त्यो जनताले लगाउन पनि पाएका छैन, सास फेर्न नपाएर मृत्युवरण गर्नु परेको यो अवस्था। यो बेलामा त राज संस्थाको अपरिहार्यता रहेछ, आवश्यकता रहेछ भनेर धेरैले महसुस गरेका छन् नि। त्यो सामाजिक सञ्जालतिर पनि देखिन्छ त्यो प्रतिक्रियाहरू। यो सरकारसँगको वितृष्णा गुनासो पोखे सँगसँगै त्यहाँ राज संस्थाको अपरिहार्यता र आवश्यकताको पनि बोध गर्न थालेका छन् नि जनताले यति बेला। जनताले त्यतापट्टिबाट बोध गर्नु एकदम स्वाभाविक हो। किन हो भने राज संस्थामा यस्तो हुँदैन थियो होला, हामीले चाहिँ यस्तो अन्धधुन्धको समयमा महामारीको समयमा यतिको दुःख पाउँदैन थियौँ होला भनेर त वीरेन्द्रसम्मको शासनकालको जुन उहाँहरूले भोगेको बेहोरेको अवस्था थियो त्यसलाई भनेको हो नि त। वीरेन्द्रको दरबार हत्याकाण्ड होइन, उहाँको शाखा सन्धानको चाहिँ अवसान भइसकेपछि त सिद्धियो। त्यसकारण जनताले अपेक्षा गर्नु स्वाभाविक छ। राज संस्थाको वीरेन्द्रको अवस्थासम्मको चाहिँ राज संस्थाको चरित्र हेर्दाखेरि कसैलाई दुई मत छैन होइन। जनताले खोज्नु ठिक हो, तर अहिले त्यसको नाममा दरबार हत्याकाण्ड जसले गरायो घटायो ती नजिकका पात्रहरू नै अर्को रूप फेरेर राज संस्था चाहियो भनेर जो आइरहेको समस्या यहाँ हो। हामीले भनेको त्यहाँ दरबार हत्याकाण्ड जसले गरायो तिनीहरू चाहिँ अहिले राज संस्था पुनर्स्थापना हुनुका रूप फेरेर लागिरहेका छन्। को छन् त्यो जनताले बुझ्नु पर्यो नि, खुलस्त गरी भनिदिनु। अनि मैले अहिले नाम लिएका पात्रभन्दा बाहेकका सबै मैले पशुपति खड्काजीलाई इमान्दारपूर्वक मैले आजसम्म बुझेको अनुसार एउटा उहाँ, अर्को हेमविक्रम सिलवाल हुनुहुन्छ। उहाँहरूभन्दा बाहेक सबैजना त्यही देख्छौँ हामी। राज संस्था चाहँदैन, राज संस्था चाहने होइन। नेपाली जनताले उठाएर राज संस्था ल्याउँछन् कि बरु नेपालले दीर्घकालीन रूपमा यदि जनताको अपेक्षा अनुसारको विधि विधान यो भन्यो भने त राज संस्था आउन सक्छ। किन जनताले ल्याउने हो नि, परिवर्तन गर्न सक्छन् नि। जनता जहिले पनि चाहिँ वैदेशिक शक्तिको चक्रव्यूहमा त रहँदैनन्। 62-63को अवस्था त्योभन्दा पहिलाको जस्तै अवस्था त सधैँ रहँदैन। त्यही कारण जनता निर्णायक हो। जनताले ल्यायो भनेदेखि त हामी सिद्धिन्छौँ भनेर यहाँ पहिलादेखि जसले दरबार हत्याकाण्ड गराए, मदन भण्डारी हत्याकाण्ड गराए, नेपाललाई चक्रव्यूहमा जसले पारेर राख्यो, अथवा अर्को सिधा भाषामा भन्नुपर्दा दक्षिण जो नेपालमा हावी छ त्यो हावी त तुइन्छ। त्यो हुन नदिनको निमित्त वास्तविक देशभक्तहरू जाग्छन् र नेपालले आफ्नो मौलिक राज्य व्यवस्थाको अभ्यास गर्छ भने हामी त सिद्धिन्छौँ। हामीले पहिला गरेका घटनाहरू सबै हुन्छ र हामी सिद्धिन्छौँ भन्ने हिसाबले ती पात्रहरू अहिले बाहिर देखिएको हामीले विश्वास हुन्छ। वास्तविक देशभक्त जाग्ने दिन आएन र अब यसमा त दुई मात्रै छैन नि। हामीले चाहिँ फेरि जाग्न दिँदैनन् पनि भनिरहनु भएको नि। अनि दिँदैनन् त उनीहरूले त स्वाभाविक हो नि, जाग्न दिँदैनन् स्वाभाविक हो। तर नेपाली जनताले चाहिँ सक्छन् नि होइन, सक्नुपर्छ। हाम्रो मुभमेन्ट पनि त त्यही हो। हाम्रो मुभमेन्ट भनेको फेरि राज संस्था नै ल्याउँ भन्ने होइन। हाम्रो भनाइ के हो भने यी वैदेशिक शक्तिका चाहिँ राम्रा र नराम्रा यी हुन्, यिनीहरूले यसरी बिगारे। अब राम्रो भनेको चाहिँ अबको यो संसदीय बुर्जुवा व्यवस्थापछि के गर्ने त? ठिक छ, राज संस्था नेपाली जनताको चाहना हो भने अबको राज संस्था विधि विधान सहितको राज संस्था चाहिँदैन भन्दा कोही नेपाली पाउनुहुन्न। राज संस्थाले पनि के गर्ने, विधि विधान कस्तो भन्ने कुरा चाहिन्छ हामीलाई भनेर जनताले भन्नुभएको छ नि। यसमा त तपाईँलाई पनि शङ्का छैन होइन? तपाईँहरू अन्तर्वार्ता विभिन्नसँग लिनुहुन्छ। त्यो विधि विधान सहितको राज संस्थामा सहमत हुने हो भने राज संस्था निरपेक्ष राज संस्था होइन नि, सापेक्षित राज संस्था। अर्थात् राज संस्थाले अब के गर्ने त? त्यो कुरामा राष्ट्रिय सहमति बन्यो भने हामीलाई पनि समस्या हुन्न। त्यसकारण सहमति चाहिँ कसरी बन्न सक्छ? सर्वपक्षीय गोलमेज सभा एउटै निकास, एउटा यो सैद्धान्तिक कुरा भयो है। सर्वपक्षीय गोलमेज सभा 1,
यसको निमित्त अगाडि बढ्नुपर्छ को भन्दा सबभन्दा पहिला राज संस्थाको नेतृत्व गर्ने को, जस्तो पूर्व राजा ज्ञानेन्द्र एकजना उहाँ स्वयं। अर्को मैले भन्छु यहीँबाट, अर्को नेपालको भावी विधि विधानसहित भावी राष्ट्रिय नीति सहितको व्यवस्था बन्ने हो भने नेपाली निकास पाउँछ भनेर भन्ने व्यक्तित्वहरूमध्ये हाम्रो वरिष्ठ राजनीतिज्ञ राधाकृष्ण मैनाली सर, भरत दाहालजीहरू पनि हो, प्राध्यापक डाक्टर सुरेन्द्र केसीज्यूहरू पनि हो, अरू थुप्रै हुनुहुन्छ, मैले नाम लिन मिल्ने पात्रहरू उहाँहरू भने होइन। उहाँहरू अगाडि आउनु पर्यो र गोलमेज सभा, सर्वपक्षीय गोलमेज सभा गर्नु पर्यो। तपाईँलाई यति कुरा भनिरहँदाखेरि मैले अर्को कुरा नि भन्नै पर्छ, किनभने तपाईँको यो कमेन्टमा चाहिँ मुनि अब गाली आउँछ। के गाली आउँछ त भन्दा, पूर्व राजा ज्ञानेन्द्रलाई राज संस्था चाहिएको होइन, राज संस्था जनतालाई चाहिएको भनेर भन्ने चाहिँ त्यो पनि प्रायोजित पात्रहरू त झुन्ड बनाएर राखेको छ। फेरि त्यो तपाईँले नै हेर्नुहुन्छ प्रतिक्रिया होइन। राजा भनेको कहाँ, त्यो उसलाई राज संस्थाको आवश्यक होइन, जनतालाई हो नि आवश्यकता, नेपाललाई हो आवश्यकता भन्ने जो झुन्ड छ, ती झुन्डहरू सबै वास्तविक यो राष्ट्रको चाहिँ विपरीतहरू हुन्। राजा ज्ञानेन्द्र राज संस्था फर्कियोस् भन्ने चाहँदैन? चाहनुहुन्छ होला। 240 वर्ष 250 वर्षको त्यो इतिहास फेरि पनि कायम रहोस् भन्ने होइन। मैले होइन, उहाँलाई दरबार हत्याकाण्डको छानबिनको पाटोलाई अहिले कुराकानी नगर्ने हो भने है चाहनुहुन्छ होला। देशको राम्रो नचाहने को होला र? अरू पार्टी पनि छैनन्। मैले यो भनिरहँदाखेरि फेरि केपी ओली पनि देश भाँडमा जाओस् भन्ने पक्षमा त हुनुहुन्न होला, तर उहाँहरूलाई भ्रम हुँदो रहेछ। त्यो भ्रम त नेपालको चाहिँ पक्षमा पनि त हुनु पर्यो नि। त्यहाँ पूर्व राजा ज्ञानेन्द्रले चाहनुहुन्छ होला। हामीले बुझेको चाहिँ के हो भने उहाँलाई यहाँबाट देख्दाखेरि वास्तविकता त अब उहाँले पनि विभिन्न चाहिँ अन्तर्वार्ता मार्फत समय समयमा बोलि नै रहनु भएको छ। जनताले चाह्यो भने म आउँछु त भनिरहनु भएको छ। त्यो उहाँलाई महसुस अब भएकै होला, त्यसकारण उहाँले भनिरहनु भएको होला। उहाँ स्वयं चक्रव्यूहमा हुनुहुन्छ। जसरी राजदरबार हत्याकाण्ड दरबार वरिपरिकै मान्छेद्वारा भयो, उहाँ घेरित हुनुहुन्छ। त्यो घेरितबाट चाहिँ मुक्त हुनलाई उहाँ सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यसको निमित्त चाहिँ अबको भावी नेपालको राष्ट्रिय राजनीतिको चाहिँ खाका कोरेर एक किसिमको चाहिँ श्वेत पत्र, अबको संविधान कस्तो, अबको विधि विधान कस्तो भन्ने श्वेत पत्र बनिसकेपछि, अब यो चाहिँ हो भनेर जनता सङ्गठित भइसकेपछि त्यसमा पूर्व राजा ज्ञानेन्द्र सहमति भयो भने चाहिँ हुन सक्ला निकास। पूर्व राजा त पहिला सहमतिमै आउनु पर्यो। हाम्रो कोसिस पनि तपाईँको 2 वर्ष अगाडिको कोसिस पनि त्यही थियो। हामीले पूर्व राजा ज्ञानेन्द्रलाई यही शर्तसहित उहाँको चाहिँ आधिकारिक धारणा के छ भनेर भेट्ने कोसिस गरेका थियौँ होइन। भेट्न नपाएको हाम्रो कुरा पनि पुग्यो, उहाँको कुरा पनि आयो। हामीले त्यसपछि थाहा पाएको पूर्व राजा ज्ञानेन्द्र केही गर्न सक्ने, हलचल गर्न सक्ने स्थानमा हुनुहुन्न। कसले घेरामा पाइरहेको छ? यो त स्वाभाविक रूपमा हामीले अब कसले किन भनिरहनु पर्यो र? अब पूर्व राजा ज्ञानेन्द्र भन्दा बाहेक दायाँ को छन् अहिले पनि? यसमा कसैलाई डाउट छ र अहिले भने? कसले डाउट छ? आज पूर्व राजा ज्ञानेन्द्र भन्दाका वरिपरिहरू जो छन्, हाम्रो चाहिँ जगत नेपाल सरको चाहिँ किताब होइन अहिले चर्चामा जो छ, राजा ज्ञानेन्द्रलाई चाहिँ त्यो बेलामा सुझाव सल्लाह दिनेहरू को थिए? यद्यपि उनकै छोराबरु देशभक्त पारस देखियो नि। हामीले पहिला पनि भन्दै आएका छौँ, राज परम्परामा ठुलाले भनेको कुरा सानोले काट्न नहुने र सानोले ठुलालाई त केही भन्नै नहुने जो रहेछ। पारसले त त्यो बेलामा चाहिँ दरबारमा विद्रोह गरेर भए पनि प्रत्यक्ष सत्ता हामीले लिनुहुन्न भनेर बाबुलाई सुझाव दिँदाखेरि आज पारसको यो हालत बनाएन। त्यसकै कारण पारसको यो हालत भएको स्वाभाविक रूपमा चाहिँ हामीले मान्न सक्छ। किन योजनाकारहरूको त निकै ठुलो योजनाहरू हुन्छन् नि होइन। हामीले चाहिँ आफ्नो श्रीमतीले लोग्ने मारेको घटना रूपन्देहीको चाहिँ माओवादी नेतालाई गोली हानेर मार्न लगाएको, आफ्नै श्रीमतीले मार्न लगाएको मात्र किन भन्ने होइन। त्यसकारण यी घटनाहरू हुन्छन्। तर पूर्व राजा ज्ञानेन्द्रले अब राज संस्था ल्याउन चाहनुहुन्न होला त नभनौँ, ल्याउन चाहनुहुन्छ होला। उहाँ जुन बाध्यतामा हुनुहुन्छ त्यो बाध्यता बुझ्ने को होइन, बुझ्ने को। र हाम्रो भनाइ चाहिँ के हो भने, तर अहिले पछिल्लो समय जो राष्ट्रवादी आन्दोलन चलाइरहेका छन्, राजावादी आन्दोलन अब छिट्टै नै हुँदैछ। हामी त्यसको नेतृत्व गर्छौँ, सेना कहाँ जान्छौँ, सेना कहाँ गएर हामीले माग राख्छौँ, भएन भने हामी आफै अगाडि बढ्छौँ, राजालाई चाहिँ ल्याएर गद्दीमा राख्ने नै हो भनेर भनिरहेका छन्। त्यो आवाज बिस्तारै बिस्तारै बढ्दैछ होइन। यो त दुई किसिमको छ कि त्यहाँ
मुख्य योजनाकार त सम्भवतः अब 4-5 स्टेप माथि नै हुन्छन्, उनीहरू बाहिर चिनिँदैनन् नि। तल फिल्डमा तपाईँले भनेको कुरा भनिरहने त हामीलाई पनि भन्छन्, धेरै मान्छेहरू छन्। कतिपयले चाहिँ यो देशको निकास खोजे हो। मैले अघि पनि भने वीरेन्द्र रहँदासम्मको जुन राज्य व्यवस्थाको अनुभव बोल्या हो त्यो चाहिँ निस्वार्थ नेपाली जनताको भावना हो, जसले अहिले चाहिँ हामी राजालाई ल्याउँछौँ, सेनालाई अगाडि बढाउँछौँ, जसले भनिरहेछन् नि सेनाले कब्जा गर्ने कुराहरू हो। हामी चाहिँ के हाम्रो हेडक्वार्टर, सेनाको हेडक्वार्टर घेर्छौँ भनेर जो भनिरहेका छन्, नजानिकन भन्नेहरूलाई मेरो केही छैन। तर मैले फेरि पनि नाम लिनुपर्छ। सुरेन्द्र भण्डारी प्रवृत्तिका मान्छेहरू नेपालमा भएको, जसले नेपाल बचायो आजसम्म, यतिसम्म जसले बचाएर राख्यो आजसम्म, जे अवस्था भए पनि आजसम्म नेपाल बच्या हो नि त। यो भुटानीकरण हुन सकेन, फिजीकरण हुन सकेन, बरु दरबार फिजीकरण हुनको लागि चाहिँ जो नागरिकताको कुरा ल्याइएको थियो त्यसको कारणले वीरेन्द्रको चाहिँ वंशै सिद्धियो। पूर्व राजा ज्ञानेन्द्रले दरबार छोडे होइन, नेपाल भुटानीकरण भएन, सिक्किमीकरण त अब हुने बाटोमा लाँदैछन्। त्यतिसम्म रोकेर जसले आजसम्म नेपाल बचायो त्यो भनेको नेपालको सुरक्षा निकाय हो, त्यो बचाउने भनेको नेपाली सेना हो। त्यो नेपाली सेनालाई पनि अब योजनाबद्ध रूपमा उचालेर सिद्ध्याउनको निमित्त भन्ने पात्रहरू चाहिँ हुन् बकाइदा। नेपाली सेनाले त्यसो गर्दैन, गर्न हुँदैन। नेपाली सेनाले विदेशीको एजेन्डामा लागेर कार्य गर्ने नै हो नि। सेनाले होइन, जुन कब्जाको कुरा गर्छन् नि, यतिखेर कु गर्नु पर्यो सेनाले भनेर आम जनताले पनि त्यो भन्न थालेका छन्। सेनाले कु गरेर के गर्ने त? मैले फेरि पनि भने नि, कु गरिसकेपछि के सेनाको प्लान छ त? नेपालको सेना राजनीतिक रूपले तयार भएको छ त? ल ठिक छ, जस्तो हामीले अहिले विभिन्न चाहिँ केही व्यक्तिहरू मार्फत सुन्छौँ मिडियामा, एकपक्षीय रूपमा चाहिँ उनीहरूको एउटा निश्चित मिडिया, तिनीहरूकै लागि एकजना मिडिया, एकजना विश्लेषक बनेर जो प्रचार गराइया छ नि, उहाँहरूले भनेको जस्तो सेनाले सबै रिपोर्ट बनाएको छ, यी राजनीतिक दलका नेताहरूलाई जेल हालिन्छ, भ्रष्टाचार गरेका छन् भनेर भन्नै पर्दैन। यो त आजको प्रमाणै यही हो। नेपालको अवस्थाले बोलेन र? आजसम्मका राजनीतिक नेतृत्वहरूले भ्रष्टाचार गरेका छन्। ब्ल्याक मनी पुरै व्हाइट बनाउनलाई यही अस्तिको सरकारले नै राष्ट्र ब्याङ्कको स्वीकृति बेगरै विदेशी लगानीको नाममा 5 करोडभन्दा बढी नेपालमा भित्र्याउन पाउने निर्णय गरेको यही सरकारले होइन भनेको त? ब्ल्याक मनीहरू अब नेपालमा कति भित्र्याइँदैछ त भन्दा कति छ, कति? यो त खरबौँ खरब। त्यसकारण अहिलेका नेताहरू गलत दुई मात्रै छैन, अहिलेको अवस्था गलत, नेपाली जनताको हालत यो हुनुमा दुई मात्रै छैन। अहिले तपाईँले भनेको चाहे बाढी पीडित होस्, चाहे चाहिँ कोरोना कहरमा होस्, नेपाली जनता जो आक्रान्त छन् यसमा खराब भन्ने कुरा दुई मात्रै भएन। अब प्रश्न उठ्छ कि नेपाली सेनाले लिने बित्तिकै छुमन्तरमा चाहिँ यो समस्याको समाधान हुन्छ त? हुँदैन। यसको अर्थ फेरि पनि के चाहियो त? नेपाली सेनासँग त्यो किसिमको भिजन छैन र? होइन, नेपाली सेनाको दायित्व होइन नि त त्यो। नेपाली सेना मुलुकको अप्ठ्यारोमा पर्छ, यहाँ बाह्य प्रभावहरू चल्छन्, आन्तरिक गृहयुद्धको तयारी हुन्छ भने अनि सेनाले एक्सन लिनु पर्दैन भन्ने आवाज उठ्छ। यसमा त दुई मात्रै छैन नि। फेरि बाह्य प्रभाव बढेर गएको होइन, विगतमा त विगतदेखि अहिलेसम्मको अवस्था होइन। यसलाई यसरी बुझौँ न, अहिलेका राजनीतिक नेतृत्वले, सेनाको भूमिका भनेको अहिलेको राजनीतिक नेतृत्वले उदाहरण लिउँ न हामी, अहिलेको प्रतिनिधि सभाले 2/3 नै निर्णय गरेर चाहिँ नेपाल भुटानीकरण हुने निर्णय गरे भने सेना अगाडि बढ्नुपर्छ। नेपाल भुटानीकरण हुन नदिने शर्तमा सेना अहिले भनेको जस्तो सेना आउनुपर्छ। यसमा दुई मत छैन। तर निर्णय भइसकेपछि अगाडि गर्नु पर्यो। अगाडि भनेको यस्तो नि त, हामीले नेपाली सेनाको सहयोगै नलिने भने होइन, जसले नेपाली सेनालाई अगाडि बढ्नुपर्छ भनिरह्यो। यो त विदेशीहरूले नेपालमा अर्को डिजाइन, जो हामीले अघि भन्यौँ नेपालको सङ्क्रमणकालीन अन्तरिम संविधान यिनीहरूले बनाएर आएछ, यहाँ गोलमालका बीच त्यो संविधान जारी गराउन खोज्यो भने त स्वतः नेपाल भुटानीकरण वास्तविक त्यतातिर लाने उद्देश्य छ। अहिलेको नेपालको राजनीतिले त्यो ट्र्याक त पक्रिसकेको छैन नि। यस अर्थमा हामीले के भन्यौँ भने अबको नेपाल के हुने भन्ने पहिला मार्गचित्र बनाऊ। जस्तो सेनाले लिएपछि के गर्ने त? त्यो चित्र कोसँग छ त उसो भए आज? ल नेपाली सेनालाई किन लिने त भन्दा अहिलेका राजनीतिक नेतृत्वहरूलाई हामीले कमान्ड कन्ट्रोल गर्न सकेनौँ। यिनीहरूले जे पनि नेपाल विपरीतका निर्णयहरू गर्ने भए होइन त? प्रश्न छौ नि, जे पनि नेपालका विपरीत निर्णयहरू गर्ने भए। अब यिनीहरूलाई नियमित रूपमा अगाडि जान सक्यो भने अब चुनाव पनि नहुने भयो, यो जनताले चाहिँ भनेका केही पनि पुरा नहुने भए, यिनीहरूले अध्यादेश मार्फत जे निर्णय गर्छ त्यो नेपाली जनता मान्न बाध्यकारी भए, नेपाल विपरीतका निर्णयहरू मान्न बाध्यकारी भए भनेर नसक्ने अवस्थामा चाहिँ अपरजट गर्दा सेना अगाडि आउनुपर्छ। यो त घन्टाको भरमा चाहिँ सिद्धिन्छ, 1 घन्टाको बिचमा सबै कार्यहरू सिद्धिन्छ। त्यसमा त नेपाली सेना पहिलादेखि नै छ त भन्नै पर्दैन। नेपालको चाहिँ राज्य जसरी जसले चलाइरहेको छन् भित्र त सेनै हो नि।
तर त्यसको हाउगुजीमा नेपाली सेनाले राम्रो बुझेको छ नि, नेपाली सेनालाई कसले उचाल्न खोज्दैछ के यहाँ सुरेन्द्र भण्डारी प्रवृत्तिका पात्र नेपाली सेनाले चिनेको छैन। अस्ति भर्खर प्रधान सेनापतिले भन्नु भएन नेपालको राजनीतिलाई हामीलाई नजिकबाट हामीले चाहिँ निहालिरहेका छौँ, हामीलाई राम्रो थाहा छ भनेको छैन। यसले के बुझाउँछ त भन्दा सेना उचाल्ने तत्त्व भनेको वैदेशिक शक्तिका तत्त्व हुन्छन्। हामीले तपाईँको टेलिभिजन हेर्ने दर्शकहरूलाई सम्झाएको वास्तविक नेपाल सिद्ध्याउने तत्त्वहरू तिनीहरू हुन्। मैले यसको निकास के गरेँ भने फेरि पनि आउँ सर्वपक्षीय गोलमेज सभाको लागि आवाज उठाउनु पर्थ्यो उनीहरूले जसले सेना उचालिरहेछन् नि। गोलमेज सभा आयोजना गरौँ न त, बरु सेनालाई भनौँ सेनाको एउटा यदि विभाग बनाउन मिल्छ त्यस्तो चाहिँ जनतामा जानको निमित्त भने मिलेसम्म सर्वपक्षीय गोलमेज सेवाको आयोजकै बनिदियोस् एउटा हैन। त्यो कार्य त कसैले गर्दैन। त्यसकारण हामीले राधाकृष्ण मैनाली हाम्रो चाहिँ उच्च व्यक्तित्व हुनुहुन्छ, राजनीतिज्ञ हुनुहुन्छ, उहाँलाई भनिरहेका छौँ, भरत दाहालजीहरूलाई भनिरहेका छौँ, पूर्व राजा ज्ञानेन्द्रलाई भनेका छन् तपाईँहरू देशभक्त हुनुहुन्छ भने पहिलाका घटना तपसिलका हुन सक्छन्, किन आगामी नेपालको निर्णय हो नि त। हामीले अबको नेपाल कस्तो बनाउने भन्ने निर्णय गर्दैछौँ नि त हैन। हामीले भन्दैछौँ रत्नाकर डाँकु चाहिँ भगवान् बने भनेर हामी यहाँ भन्दैछौँ भने पहिला भएका घटनाहरू चाहे दरबार हत्याकाण्ड हुन्, चाहे मदन भण्डारी हुन्, चाहे नेपाली जनताले चाहिँ जे गरेका हुन् तपसिलका विषय हुन्छन्। तर पहल कदमी उहाँहरूले लिनुभयो भने हुन्थ्यो, उहाँहरू किन लिन सकिरहनु भएको छैन। हाम्रो कोसिस चाहिँ त्यता हो र सेनालाई उचाल्नुको सट्टा उहाँहरूलाई भन्नु पर्थ्यो, पूर्व राजा ज्ञानेन्द्रलाई भन्नु पर्थ्यो, राधाकृष्ण मैनालीज्यूहरूलाई भन्नु पर्थ्यो। म त भन्छु सेना उचाल्नुको सट्टा राधाकृष्ण मैनालीको घर हेर्नुहोस्, भरत दाहालजीहरूको घर हेर्नुहोस्, निर्मल निवास त्यसको लागि हेर्नुहोस्, म पनि जान्छु त्यहाँ हेर्नलाई। तर परिवर्तनपछि के गर्ने भन्ने कुरा ठोस नभइकन चाहिँ हामी कसैले उचालेको भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। हुन्छ, अन्तिममा चाहिँ अब ठ्याक्कै तपाईँले त भनिहाल्नुभयो यसको निकास भनेकै सर्वपक्षीय सम्मेलन हुनु पर्यो। सर्वपक्षीय गोलमेज सम्मेलन मार्फत आगामी नेपालको मार्गचित्र होइन त, आगामी नेपालमा के गर्ने कसो गर्ने, यो संविधानमा के पुनर्लेखन गर्ने, प्लस सबैलाई बुझ्ने भाषामा नेपाललाई समाजवादमा लाने हो भने समाजवाद ल्याउन के गर्न परिन्छ। यहाँ त विषय विज्ञहरू थुप्रो छ, उहाँहरूले बनाउनुहुन्छ, त्यो कुरा संविधानमै समेट्ने गरी चाहिँ हामी अगाडि बढ्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँले अघि नामै लिनुभयो राधाकृष्ण मैनाली, भरत दाहाल, सुरेन्द्र भण्डारीहरूको नाम लिनु। सुरेन्द्र भण्डारीहरू त अब उनीहरूको नाम लिया, उनीहरूको त अब पश्चिमाद्वारा परिचालित पात्रहरू भन्यो। पूर्व राजा चोखा छन् तपाईँले नाम लिनुभएको। अरू मैले भने राज संस्थाकै वकालत गर्ने साथीहरू मैले इमान्दार देखेको, पशुपति खड्काजीहरू, हेमबक्रम सिल्लाजी भन्दा बाहेक देख्नु नै भएको छैन। मैले अहिलेसम्म देखाएको छुइनँ, मैले नदेखेको कुरा इमान्दारीपूर्वक मैले भने त हो होइन। हेमविक्रमजी जीसँग त म अब नियमित सम्पर्कमा हुन्छु, पशुपति खड्काजीलाई त मैले व्यक्तिगत रूपमा चिने पनि छैन। मैले अलि 4-5 वर्ष पहिला कसैले मलाई भेटाउन ल्याउनु भएको थियो होइन, हेलो आयो भने एक कप चिया खाएको मात्रै हो, तर हामीले देखेको कुरा जे हो त्यो भनिदिनु पऱ्यो नि त होइन। पूर्व राजाको भूमिका चाहिँ के छ? पूर्व राजा ज्ञानेन्द्रले वक्तव्य एउटा श्वेत पत्र जारी गर्नु पर्यो, वक्तव्य निकाल्नु पर्यो, नेपाली जनतालाई अपिल गर्नु पर्यो होइन। हाम्रो पहिला भएका घटनाक्रमदेखि अब भइरहेका सिनेरियोहरू जो छ त्यसलाई सम्बोधन गरेर देशभक्तहरूलाई अपिल गर्नु पर्यो, आउनुहोस् हामी यो देशलाई बचाउँ, सिद्ध्याउनेतर्फ लागे भन्न त उहाँले भन्नुभएको छ, तर अमूर्त तरिकाले उहाँले जति भन्न मिल्ने त्यति भने होला। यसरी श्वेत पत्र जारी गरिसकेपछि त ज्ञानेन्द्रको नि असुरक्षा हुँदैन। उहाँहरूका मुनिकै मान्छेले सिद्ध्याउने गरेको जो उहाँले छिसिक्कै केही होला त्यसलाई चिर्नको निमित्त त योजना हो नि, रणनीतिक योजना हुन्छ नि, त्यो कार्य गर्नुपर्छ। हाम्रो कोसिस पनि त्यही हो। सम्भवतः हामी पर्सि असार 7 गतेसम्म यो एक किसिमको हामीले गोलमेज सभाको आकार लिन्छौँ। हाम्रो भरत दाहालजी, राधाकृष्ण मैनाली सर लगायत अरू थुप्रै पात्रहरू हुनुहुन्छ। त्यो तयारी भइरहेको छ तपाईँको? हामीले होमवर्क भित्रभित्र गरेको त्यही हो। हामीले बाहिर औपचारिक रूपमा सङ्गठन बनाएर जाने भन्दा पनि हामीले नेपालको मूर्त अबको शासन व्यवस्था कस्तो त्यो ठोस गर्ने कुरामा र नेपाललाई साँच्चै माया गर्ने, त्यसलाई मूर्त रूप दिन चाहिँ कसरी के कार्यक्रमहरू छन्? हामी सबभन्दा पहिला कार्यक्रम भनेको हाम्रो चाहिँ भेटघाट ग्यादरिङै हो। सबभन्दा पहिला हामी भरत दाहालजीहरू, राधाकृष्ण मैनाली सरहरू हामीहरू बसेर एउटा चियापान जस्तो गर्छौँ। त्यसपछि त्यहाँ छलफलको त्यसले निरन्तरता पाउँदै जान्छ, छलफलको लागि आकार लिन्छ। त्यसलाई नै क्रमशः हामी बृहत्तर विस्तार गर्दै सर्वपक्षीय गोलमेज सभासम्म लिएर जान्छौँ। हाम्रो प्लान चाहिँ त्यो छ। त्यो नै हामीले चाहिँ अहिलेको सबैभन्दा सहमति है बाटो देखेको। हामीले भन्छौँ राष्ट्रिय सहमति, राजनीतिक दलहरूले
राष्ट्रिय सहमति गरेर भएन। यी राजनीतिक दलहरू चाहिँ अब कहाँ भन्ने कुरा त हामीले भनिसक्यौँ। अब नेपाली जनता जो देशभक्तहरू हुनुहुन्छ, जसले राष्ट्रलाई माया गर्छन्, उहाँहरूको चाहिँ एउटा समूह बनाएर हाम्रो पार्टी नेपाल मात्र नभनिकन, अरू पार्टीको मात्रै नभनिकन, हामी सबै नेपाललाई माया गर्नेहरूको चाहिँ एउटा भेला, त्यो गर्नेतर्फ चाहिँ हामी अगाडि बढ्दैछौँ। धेरै धेरै धन्यवाद यहाँलाई यो समय र सम्वादको। ल नमस्कार, यहाँहरूलाई पनि अब हाम्रो पार्टी नेपालको तर्फबाट नियमित दर्शकलाई चाहिँ अन्तर्क्रिया गर्ने मौका दिइरहनु भएको छ। इन्द्रेणी खबर .com र सन्दीपजीमा पनि धन्यवाद छ।